रत्न अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। हामी यो अनलाइन टिभीमा विभिन्न किसिमका समय सापेक्ष कुराहरू लिएर आउने गर्छौँ। आज हामीले हाम्रो अनलाइन टिभीको लागि अलिकति फरक किसिमको प्रतिभाहरू लिएर आएका छौँ। यो प्रतिभा यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, हामी हार्दिक अनुरोध गर्दछौँ। र लागौँ आजको प्रतिभा हेर्नका लागि। कार्यक्रमको सुरुवातमै भनेका थियौँ कि हामीले आज अलिकति फरक किसिमको प्रतिभालाई लिएर आएका छौँ। र यतिखेर हामीसँग हुनुहुन्छ एकजना युवा साथी जो कालीकोटको हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुरको शुभ नाम? मेरो नाम गोरख तिरुवा। गोरख तिरुवा, तपाईँको घर कहाँ हुनु? मेरो घर कालीकोट। कालीकोट, कालीकोटबाट सुर्खेतमा आउनुभएको छ, के गर्नुहुन्छ यहाँ? योगा गर्छु म। विद्यालय अलिकति एक्जाम भएर बिगा भएको थियो सुर्खेतमा, होइन, सुर्खेतमा गएर अलि डान्स हिँड्ने र योगा देखाउने। अनि अध्ययन पनि गर्दै हुनुहुन्छ र योग पनि सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अहिले नृत्यको नृत्य सिक्ने सिलसिलामा सुर्खेत आउनु भएको छ। कति क्लासमा पढ्नुहुन्छ? अहिले त्यहाँ गाउँमै नाइन 9 क्लासमा पढ्नुहुन्छ। यो तपाईँलाई यो सबै यो खेलकुदमा लाग्ने, यो जिम्नास्टिकहरू गर्ने, होइन, योगा गर्ने यो प्रेरणा कहाँबाट पाउनु? खासै यो भनेको सर्वप्रथम त मेरै र आधार दिने, बाटो देखाउने टिचर हुनुहुन्थ्यो, यहाँ सुर्खेतको हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो कालीकोटमै। उहाँले पनि योगा सिकेर जानुभएको थियो, उहाँबाट त्यही प्रेरणा पाइयो, उहाँको आधार दिनुभयो, मलाई अलिअलि सिकाउनु भयो। कति वर्ष भयो अहिले यस्तो गर्न थाल्नु भएको जिम्नास्टिकहरू, योगा गर्न? योगा जिम्नास्टिक चार वर्षदेखि भयो। चार वर्षदेखि निरन्तर गरिरहनु भएको छ गरियो। भर्खरै हामीले केही तपाईँका प्रतिभाहरू हामीले हेऱ्यौँ, अब फेरि हामी अरू प्रतिभाहरू हेर्नुपर्छ लाग्छौँ। योगाको देखाउनुहुन्छ नि? योगामा देखाउँछु, योगा आसन, योगा आसनहरू सबै देखाउँछु, हाडासनहरू सबै देखाउँछु। हामीसँग गोरख तिरुवा हुनुहुन्छ, कालीकोटका एउटा 9 क्लासमा पढ्ने युवा व्यक्ति हुनुहुन्छ। र यो उमेरमा उहाँले जुन एउटा किसिमको कुशल एउटा खेल देखाइसक्नु भएको छ र खतरनाक पनि छ, रुखको माथिबाट जसरी उहाँले जिम्नास्टिक गर्नुभयो, जिम्नास्टिकका केही दृश्यहरू हामीले यहाँलाई पस्केका छौँ। अब हामी उहाँका योगा सम्बन्धी दृश्यहरू पस्कनेछौँ। हेर्दै गर्नु होला त्रिरत्न अनलाइन टिभी।
Thank you.
Thank you.